आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछु र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो समृद्धि तथा निर्माण बहस हामीले निरन्तर रूपमा सञ्चालन गरेको कुरा यहाँहरूलाई थाहा नै छ र आज पनि हामीले यो समृद्धि तथा निर्माण बहसमा एकजना यस्तो व्यक्तित्व यहाँहरू माझ लिएर आएका छौं र उहाँले पक्कै पनि यहाँहरूलाई उहाँले गरेका क्रियाकलापहरू जुन समृद्धिसँग चाहिँ नि जोडिएका छन्, उहाँले त्यस्ता के कार्यहरू गर्नु भएको छ, ती कुराहरू पक्कै पनि यहाँहरूले प्रष्ट रूपमा थाहा पाउनुहुनेछ र हामीले के पनि भन्ने गर्छौं भने यो समृद्धि तथा निर्माण बहस मिथिला नेपाल टेलिभिजनले किन चलाउँदैछ, यसको आवश्यकता किन महसुस गर्यो मिथिला नेपाल टेलिभिजनले र अरु कुनै पनि सञ्चार माध्यमहरूले लगभग यो खालका बहसहरू सञ्चालन भएको हामीलाई थाहा छैन, तर यहाँहरूले कसरी थाहा पाउनु भएको छैन, तर हामी यसको लागि निरन्तर अगाडि बढ्ने बाचा गरेका छौं र समृद्धि र निर्माण यो मुलुकलाई परिवर्तनको लागि आवश्यकता छ र सम्पूर्ण यो मुलुकमा बस्ने जाति जनजातिहरूको उन्नति र विकासको लागि, राष्ट्रकै विकासको लागि यो खालको बहस आवश्यक छ भन्ने हामीले महसुस मात्रै गरेका होइनौं। विभिन्न ठाउँहरूबाट सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले यो बहसको आवश्यकता हामीलाई महसुस गराउनु भयो, त्यसै अनुरूप हामीले यसको आवश्यकता छ भन्ने मनन गरी यहाँहरूमा समृद्धि तथा यो निर्माण बहस प्रस्तुत गर्ने बाचा गरेका छौं र यो समृद्धि तथा निर्माण बहसलाई हामी निरन्तर प्रसारण गर्ने कुरा यहाँहरूमा म बाचा पनि गर्दछु र यो आवश्यक छ, किनभने यो मुलुकको आवश्यक छ र हाम्रा युवाहरू सधैँभरि कति खाडीमा जाने, कति गल्फ कन्ट्रीहरूमा जाने र त्यहाँ ज्याला मजदुरी गरेर फर्कने, यो सधैँभरि कति हाम्रा आँखाले देखिराख्ने। यदि यो मुलुकलाई विकास गरिएन भने, यो मुलुकलाई समृद्ध बनाउन सकिएन भने हाम्रो दिनचर्या सदैव यस्तै रहनेछ। त्यसकारण अब यसरी हुँदैन, किनकि अब हामीले समृद्धि र विकास यो मुलुककै लागि हामी चाहिँ लागि पर्नुपर्छ र हाम्रा खाडी मुलुकमा जाने, विशेष गरेर गल्फ कन्ट्रीहरूमा जाने जुन युवा शक्तिलाई यही नै रोक्नुपर्छ। उनीहरूको श्रम शक्ति यही मुलुकको लागि खाँचो छ र यही मुलुक बनाउनु पर्छ र त्यस सम्बन्धी के कुराहरू समस्याहरू छन्, के कुराहरू मिलाउनु पर्ने छन्, के कुराहरू मिलेका छैनन्, झन्झटिला कुराहरू कहाँनिर छन्, ऐन कानुनका कुराहरू कहाँनिर सुधार गर्नुपर्ने छ, त्यो सम्बन्धित क्षेत्रका विशेषज्ञ र त्यो सम्बन्धित क्षेत्रमा जुन मर्का परेका व्यक्तित्वहरू मार्फत उहाँका बुझाइ भोगाई र अनुभवहरू यहाँहरू माझ पस्कने बाचाका साथ हामीले चाहिँ नि यो समृद्धि तथा निर्माण बहसलाई सञ्चालन गरेका छौं। आज यो समृद्धि तथा निर्माण बहसमा एकजना यस्तो अनुभवी इन्जिनियर हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ नि तल्लो लेभलदेखि माथिल्लो उचाइसम्म हेरेको एउटा व्यक्तित्व हुनुहुन्छ र कहाँ के समस्या रहेछन् पक्कै पनि उहाँबाट यहाँहरूले जानकारी प्राप्त गर्नु नै हुनेछ र उक्त व्यक्तित्व यहाँहरूलाई लाग्ला को रहेछ त त्यस्तो व्यक्तित्व भन्दा उहाँ हुनुहुन्छ इन्जिनियर उत्तम बहादुर राउत। नामले उहाँ इन्जिनियर उत्तम बहादुर राउत हो र उहाँ कामले के हुनुहुन्छ उहाँकै भनाइबाट यहाँहरूले बुझ्नुहुनेछ र उहाँ हुनुहुन्छ चन्द्रगिरी वडा नम्बर 15 को वडा अध्यक्ष पनि हुनुहुन्छ र पूर्वाधार विकास तथा विकास निर्माण संयोजक पनि हुनुहुन्छ उहाँ। र त्यहाँ चन्द्रगिरी नगरपालिकामा कस्ता खालका पूर्वाधार विकासको लागि उहाँ लागि पर्नु भएको छ र चन्द्रगिरी वडा नम्बर 15 लाई उहाँले के गर्दै हुनुहुन्छ, त्यहाँका जनतालाई कसरी विकास निर्माणसँग जोड्दै हुनुहुन्छ, पक्कै पनि उहाँले यो कुरा बताउनु नै हुनेछ र उहाँले लामो समय इन्जिनियरिङ पेशामा र उहाँको त्यो इन्जिनियरिङ पेशा मात्र होइन शहरी विकासमा एउटा चाहिँ नि शहरी विकासको अव्वल इन्जिनियरको रूपमा उहाँ परिचित हुनुहुन्छ र यो मैले उहाँलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित समृद्धि तथा निर्माण बहस मार्फत बन्न आवश्यक छैन, किनकि उहाँका कर्मले नै उहाँलाई प्रमाणित गरेर देखाएको छ। आदरणीय दर्शक महानुभावहरू, त्यस्तो व्यक्तित्वलाई हामीले यहाँहरूमा ल्याएका छौं। पक्कै पनि उहाँले तपाईहरुलाई केही न केही सुझाव र त्यहाँका समस्याको बारेमा जानकारी गराउनुहुनेछ। उक्त व्यक्तित्व जुन इन्जिनियर उत्तम बहादुर राउतलाई मैले यस कार्यक्रम
मार्फत हार्दिक स्वागत गर्दछु सर यहाँलाई। धन्यवाद। यहाँलाई पनि धन्यवाद आइदिनु भयो, किनभने हामीले देखिरहेछौँ यहाँ सदैव मैले अगाडि यहाँको गाडीमा पनि देखिराखेका थिएँ, निर्माण कार्यमा संलग्न सामग्रीहरू यहाँको गाडीको पछाडि साइडमा अझै पनि त्यहाँ अवस्थित छन् र त्यसले के कुरा चाहिँ नि एउटा उजागर गर्छ, जानकारी गराउँछ भने यहाँ अझै पनि कुनै एउटा निर्माण कार्यसँग सम्बद्ध हुनुहुन्थ्यो र त्यहाँ त्यो कार्यमा तल्लीन हुँदाहुँदै जुन हामीलाई दिएको टाइममा पनि यहाँ आइदिनु भयो। त्यो गाडीभित्रका ती सबै त्यो घटनाक्रमहरूले यो कुरालाई प्रमाणित गर्छ। यहाँलाई धन्यवाद आइदिनु भयो। अब मैले मेरो जिज्ञासा यहाँसँग केमा राख्दैछु भने विशेष गरेर यहाँ पेसाले एउटा अब्बल इन्जिनियर हुनुहुन्छ र सबैले भन्ने गर्छन् क्या यहाँलाई, तर एउटा वडा अध्यक्षमा पनि यहाँ उठेर त्यो विकास कार्यमा अहोरात खटेको चाहिँ नि देखिएको छ र विभिन्न मिडियाहरू मार्फत यहाँ चर्चित पनि हुनुहुन्छ। के कुराले यहाँलाई त्यो कार्यमा खटिरहनको लागि उत्प्रेरित गरेको छ, यहाँको अनुभव बताइदिनुहोस् न सर। सरलाई धन्यवाद। चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा 2074 को स्थानीय निर्वाचनमा वडा अध्यक्षमा प्रत्याशी भइराख्दाखेरि यो किसिमको चाहिँ प्रश्नहरू धेरै आउँथ्यो। वास्तवमा यो मुलुकमा केही गरौँ भन्ने भावना अलि अगाडिदेखि नै थियो भनौँ, संस्कारगत हिसाबले पनि त्यो आयो र अब हामीले सानो युनिटमा बसेर त्यो युनिटमा उपलब्ध स्रोत साधनले कतिसम्म गर्न सकिन्छ हेरौँ भन्ने हिसाबले नै हामी चाहिँ अब हाम्रो केही सल्लाह भएर छलफलपछि नै म चाहिँ वडा अध्यक्षको प्रतिनिधित्व गर्ने ढङ्गले, जनताको प्रतिनिधित्व गर्ने ढङ्गले उपस्थित भइयो र जनताले विश्वास पनि गर्नुभयो। वास्तवमा यो मुलुकमा अहिले भीमसेन थापा पछि जङ्गबहादुर पछि चन्द्रशमशेर र चन्द्रशमशेर पछिको यो अहिले मौका हो ठुलो। हजुर। र यो वास्तवमा यो पूर्वाधार विकास नगरिकन अन्य कुराहरू हामीले उपलब्ध हुन सक्दैन र त्यो अरू उपलब्धि लिनको लागि पनि पूर्वाधार विकास चाहिन्छ। पूर्वाधार भनेको के हो भन्दा सडक हो, पूर्वाधार भनेको के हो भन्दा हस्पिटल हो, पूर्वाधार भनेको के हो विद्यालय भवनहरू हुन्, पूर्वाधार भनेका खानेपानी हुन्, पूर्वाधार भनेका अब हाम्रा चाहिँ श्रद्धेय प्रधानमन्त्रीले चाहिँ राष्ट्र यो कार्यकारी प्रमुखले जुन उहाँले चाहिँ चुनावको दौरानमा व्यक्त गर्नुभएको, पछि पनि व्यक्त गर्नुभएको उहाँको चाहिँ एउटा सपना होइन, रेल रेल भन्नुभएको छ। त्यो रेल होइन, यसै गरी पानी जहाजको कुरा गर्नुभएको छ, तर म पानी जहाजसम्म नगइकन रेलकै कुरा गर्दाखेरि पनि यो मुलुकलाई यो सामाजिक सोसियल इकोनोमिक ल्यान्डस्केप चाहिँ टोटल परिवर्तन गर्न सक्ने माध्यम चाहिँ त्यो रेल बन्न सक्छ। यी यस्ता कुराहरू मलाई वास्तवमा बहुत म रोमाञ्चित हुन्छु हाम्रो प्रधानमन्त्रीका चाहिँ जस्ता किसिमका चाहिँ योजनाहरू सुन्दाखेरि र हाम्रो कार्यकारी प्रमुखका कुराहरू सुन्दाखेरि, उहाँका विचारहरू सुन्दाखेरि वास्तवमा उहाँले दिने भनेको चाहिँ एउटा भिजन हो होइन, उहाँले दिने भनेको भिजन हो र त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ यो चाहिँ हामी जस्तो तल्लो तहमा बसेर जनतासँग, जनताको लेभलमा बसेर काम गर्ने जनप्रतिनिधिहरू र यो जनप्रतिनिधिले गर्ने हो र यसरी चाहिँ अब चाहिँ काम गर्न पाइयो भने केही चाहिँ गर्न सकिन्छ भनेर भन्ने हिसाबले नै एउटा भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय र यी सबै कुरालाई संयोजन गरेर चाहिँ एउटा चाहिँ परिणाम दिन सकिन्छ भनेर भन्ने विश्वासका साथ यो स्थानीय तहको 2074 को निर्वाचनमा चन्द्रगिरी 15 को वडा अध्यक्षको रूपमा चाहिँ खडा भइयो र जनताले यसलाई अनुमोदित गरिदिनु भयो। र अब मैले यहीसँग जोडिएको जस्तै अहिले हाम्रो यो मुलुकमा 753वटा स्थानीय निकायहरू छन्। त्यसमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गरेर 753वटा
यस्ता चाहिँ नि स्थानीय निकायहरू छन्। त्यसमध्ये अब लगभग 12-15 हजार चाहिँ नि वडाहरू होलान् त्यो अन्तर्गतका, र त्यसमध्येको यहाँ एकजना जनप्रतिनिधि हुनुहुन्छ। र एउटा हामीले के भन्नै पर्ने छ भने त्यो स्थानीय निकायमा धन्दै 15-20 हजारको सङ्ख्यामा रहेका जुन जनप्रतिनिधिहरू मध्येको तपाईँ 4 जनामा 1 जना हुनुहुन्छ। त्यो भनेको के हो भने त्यसमा चाहिँ नि 4 जना इन्जिनियरहरू हुनुहुँदो रहेछ। त्यसमा हामीले डकुमेन्टेसन पनि गरेका छौँ, उहाँहरूलाई पनि हामी बुझौँला। र त्यहाँ पनि एउटा चाहिँ नि इन्जिनियर हुनुहुन्छ, यो हामीले चाहिँ नि बुझेको कुरा रह्यो। अनि त्यत्रो चाहिँ नि यो पूर्वाधार विकासमा पनि यहाँ जोडिनु भएको छ एउटा। अर्को कुरा, एउटा इन्जिनियरको नाताले र वडा अध्यक्षको नाताले तपाईँ जस्तै लगभग 12-15 हजार वडा अध्यक्षहरू हुनुहुन्छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली र समृद्धि र विकास हामीले गर्न सक्छौँ भन्ने खालका कुराहरू गर्नुभएको छ। यो यहाँले यो समृद्ध नेपाल सुखी नेपाली यहाँले कसरी बुझ्नु भएको छ, अथवा जो 12-15 हजार जुन सङ्ख्यामा रहेको एउटा समूह छ, जनप्रतिनिधि छ, त्यसले कसरी बुझ्या होला, बुझेको छ कि छैन, यहाँले चाहिँ कसरी बुझ्नु भएको छ, यसको बारेमा अलि छोटोमा राखिदिनुहोस् न सर। समृद्ध नेपाल, प्रस्परस नेपाल हैन भनेर जुन आयो नि, प्रस्परस नेपाल चाहिँ समृद्धि चाहिँ जनताको सुखसँग जोडिनु पर्यो। त्यो भएको हुनाले जनताको सुख, जनता सुखी हुने इन्डिकेटरहरू के हुन् त्यो कुराहरूतिर हामीले हेर्नुपर्ने हुन्छ हैन। तर त्यो जनताको सुखी हुने इन्डिकेटर भनेको चाहिँ यो पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ समृद्धि ल्याउने हैन, अथवा चाहिँ पूर्वाधार जुन हामीले रिजल्ट ल्याउँछौँ त्यसले चाहिँ समृद्धि ल्याउने हैन। अब यसरी चाहिँ यो समृद्धि चाहिँ बहुत महत्त्वपूर्ण कुरा यो समृद्धि भनेको एउटा होप हो, आशा हो, र नागरिकहरूले चाहिँ यसलाई चाहिँ एउटा आफ्नो जीवन चाहिँ आशामा चाहिँ बाँच्ने सकारात्मक ढङ्गले चाहिँ सम्पूर्ण समाज नै चाहिँ यसरी चाहिँ अगाडि बढ्ने किसिमको यो एउटा वातावरण निर्माण हुन्छ। र यो समृद्धिको कुरा गर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक प्रगतिको कुरा हो। पक्कै पनि आर्थिक प्रगति चाहिँ यो पूर्वाधार नभइकन आर्थिक प्रगति हुँदैन। र आर्थिक प्रगतिमा सबभन्दा महत्त्वपूर्ण कुरा पहुँच हो। पहुँच भनेको सडक। र यो कुरो जस्तो अब अहिले समृद्ध र सुखी संसारको सुखी मुलुकहरू हेऱ्यो भने जहिले पनि सुखी मुलुकमा स्क्यान्डिनेभियन मुलुकहरू, युरोपको ती मुलुकहरू चाहिँ सुखी मुलुकमा आउँछन्। कहिले डेनमार्क आउँछ, कहिले नर्वे आउँछ हैन, यी मुलुकहरू आइराख्छन्। र त्यसै गरी अब एसियामा पनि हेऱ्यो भने अहिले चाहिँ भुटानको चाहिँ अवस्था चाहिँ बहुत यो चाहिँ आशालाग्दो ढङ्गले चाहिँ अगाडि बढेको छ। त्यो हुनाले अब समृद्ध हुनलाई र सुखी हुनलाई मुलुक ठुलो पनि हुनु नपर्ने रहेछ। सिङ्गापुरको हामीले उदाहरण हेऱ्यौँ भने ली कुवान यूले चाहिँ 1959 देखि हैन जसरी मैले 31 वर्ष शासन गर्नुभयो, त्यो शासनको दौरानमा चाहिँ उहाँले देख्नुभएका सपनाहरू चाहिँ कसरी रूपान्तरित हुँदै गए हैन, जनताले चाहिँ कसरी चाहिँ त्यो अचम्म लाग्दो है त्यो एउटा चाहिँ जादुई किसिमको चाहिँ परिवर्तन र त्यो परिवर्तनले चाहिँ उहाँहरूको जीवनमा चाहिँ ल्याएको असर हैन त्यो उहाँहरूले भोग्नुभयो। र त्यस्तै किसिमको चाहिँ परिवर्तन, त्यस्तै किसिमको समृद्धिले ल्याउने चाहिँ परिवर्तन चाहिँ जनताले चाहिँ फिल गर्ने किसिमको, जनताको जनजीविकासँग जोडिने किसिमको हामीले सिद्धान्त कुरा गर्दाखेरि जननेता मदन भण्डारीले भन्नुभएको जस्तो सिद्धान्त चाहिँ जीवनको लागि हुनुपर्छ, जनजीविकाको लागि हुनुपर्छ भनेर जसरी चाहिँ उहाँले चाहिँ पढाउनुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो। र त्यही ढङ्गको चाहिँ सम्पूर्ण नागरिक, नेपाली नागरिकहरूले फिल गर्ने किसिमको र नेपाली नागरिकहरूको आर्थिक अवस्था चाहिँ कायापलट गर्ने किसिमको त्यो ढङ्गको सुधार गर्ने, त्यो ढङ्गको क्रान्तिकारी परिवर्तन गर्ने किसिमको चाहिँ परिवर्तन यो समृद्धिले ल्याउनु, यो समृद्धिको नाराले चाहिँ ल्याउनुपर्छ भन्ने मान्यताका साथ माथिबाट जसरी चाहिँ काम भइरहेछन् अथवा जसरी योजना भइरहेछ, जसरी नारा तय भएका छन्, त्यस्तै गरेर चाहिँ हामी तल बसेर पनि त्यो नारालाई चाहिँ सफलीभूत बनाउनको लागि हामी कामहरू गरिरहेका छौँ। अब यो कामहरू गरिराख्दाखेरि म बुदागत रूपमै यहाँ चाहिँ मैले प्रस्तुत गर्न चाहन्छु। कृपया सर। हजुर। बुदागत रूपमा त्यसलाई चाहिँ धरातलमा उतार्नको लागि सबभन्दा पहिला नि
हामीले के हेर्नुपर्छ भने हरेक ठाउँको सबभन्दा पहिला सिम्पल एउटा चाहिँ विश्लेषण गर्नु पर्यो हजुर हैन सिम्पल विश्लेषण भनेको त्यो एनालाइसिस चाहिँ गर्ने टुल त्यहाँका सम्भावनाहरूको बारेमा एनालाइसिस गर्ने टुल भनेको चाहिँ SWOT SWOT एनालाइसिस गर्नु पर्यो हैन त्यो ठाउँको स्ट्रेन्थ के हो हजुर त्यो ठाउँको शक्ति के हो हजुर त्यो भनेको आफूसँग भएको कुरो हजुर हजुर अनि त्यो ठाउँको कमजोरी के हो विकनेस के हो हजुर हैन त्यो पनि आफैसँग भएको कुरो शक्ति पनि आफैसँग विकनेस कमजोरी पनि आफैसँग भएको कुरो त्यसपछि अपर्च्युनिटी के हो हैन त्यसले चाहिँ मौका हैन त्यसले छोप्न सक्ने मौका के हो त्यो ठाउँले त्यो एउटा हो र थ्रेट भनेको चाहिँ आफूसँग भएको कमजोरीमाथि अर्काले चाहिँ आक्रमण गर्न सक्ने त्यो एउटा चाहिँ अवस्था है यसरी चाहिँ यो चारवटा कुरालाई चाहिँ हामीले हेरिसकेपछि जस्तो अब मैले चाहिँ म धेरै ठुलो कुरा गर्न चाहन्छु म जुन वडाको मैले प्रतिनिधित्व गर्छु चन्द्रगिरी नगरपालिकाको त्यो वडा भनेको अत्यन्त तीव्र ढङ्गले चाहिँ शहरीकरण भइरहेको वडा काठमाडौँ महानगरसँग पूर्वतर्फ जोडिएको दक्षिणतर्फ कीर्तिपुर नगरपालिकासँग जोडिएको र उत्तरतर्फ चाहिँ नागार्जुन नगरपालिकासँग जोडिएको र पश्चिमतर्फ धादिङको धुनिवेशी नगरपालिकासँग जोडिएको र दक्षिणतर्फको केही भाग चाहिँ मकवानपुरको इन्द्र सरोवर गाउँपालिकासँग जोडिएको अब भनिसकेपछि अब यो ठाउँको त्यो चाहिँ नगरपालिकाको बोर्डर हो हाम्रो वडाको बोर्डर भनेको चाहिँ ठ्याक्कै महानगरपालिका र कीर्तिपुर नगरपालिका नागार्जुन नगरपालिका हैन यो बोर्डर र अनि त्यो किसिमको चाहिँ त्यो विभिन्न फोर्सेसहरूले चाहिँ त्यहाँ काम गरिरहेको छ र अनि त्यसको स्ट्रेन्थ चाहिँ हेर्दाखेरि के छ त भन्दाखेरि त्यो एउटा चाहिँ यो मिक्स्ड रेजिडेन्सियल एरिया हैन यो चाहिँ मिश्रित बसोबासको क्षेत्र है यो हो यसको सबभन्दा मुख्य आइडेन्टिटी भनेको त्यसपछि त्यो सँगसँगै काठमाडौँ उपत्यकामा यो मानव बसोबास सुरु हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकाको सभ्यता सुरु हुनुभन्दा अगाडि त्यो सभ्यताभन्दा अगाडि यो मातृसत्तात्मक सभ्यता अभ्यास भएको मातातीर्थ लगायतको ठाउँको तान्नेर आउँदाखेरिको यो चाहिँ उत्तर पूर्वतर्फको हैन क्षेत्र र त्यो ठाउँमा चाहिँ तपाईको 7 गाउँको यो मृत्यु संस्कार गर्ने ठाउँ हजुर हजुर हैन जसलाई विष्णुदेवी मन्दिर भन्छ त्यो कन्फ्लुएन्स एउटा चाहिँ दुईटा खोलाको बल्ख खोला र आर्क खोलाको कन्फ्लुएन्स दोभान छ र त्यो ठाउँ हो र त्यो ठाउँ हो भन्ने कुरा चाहिँ प्रमाणित चाहिँ त्यहाँ भएका चाहिँ पुरातात्विक मूर्तिहरू र त्यहाँ चाहिँ 2037 सालको बाढीमा चाहिँ प्राप्त भएका मानदेवका मानाङ्क गुणाङ्क स्वयंसु लगायतका चाहिँ अंशवर्मा समयसम्मका मानदेवका समयसम्मका चाहिँ जति पनि चाहिँ तपाईको चाहिँ त्यहाँ मुद्राहरू भेट्यो यी सबै कुराले ऐतिहासिक रूपमा त्यो प्रमाणित गरेको ठाउँ हो त्यसपछि कीर्तिपुर नेपाल एकीकरणको दौरानमा पृथ्वीनारायण शाहको अन्तिम किल्लाको रूपमा हैन कीर्तिपुर हान्ने अन्तिम किल्लाको रूपमा पनि रहेको ठाउँ हो र ऐतिहासिक रूपमा यसलाई यसरी सांस्कृतिक रूपमा यसलाई यसरी लिन सकिन्छ भने अब आर्थिक रूपमा तपाईको चाहिँ अब समृद्धिको यात्रा तय गर्ने अवस्थामा हामीले चाहिँ अब यो ठाउँलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्ने यो ठाउँलाई कसरी विश्लेषण गर्ने र यहाँको नागरिकहरुमा चाहिँ कसरी चाहिँ यसको उपलब्धि पुर्याउने भनेर भन्ने ढङ्गमा हामीले विचार गर्दाखेरि त्यहाँ एउटा चाहिँ विशेष किसिमको एउटा खोज एउटा गल्छी चोबारको जस्तै एउटा गल्छी छ त्यहाँ है कीर्तिपुर र हाम्रो सिमानामा एउटा गल्छी छ हो यो गल्छी चाहिँ अब यहाँ क्लिक गर्यो भने चाहिँ यो चाहिँ पर्दा खुल्छ हैन आर्थिक उपार्जनको पर्दा खुल्छ भनेर भन्ने भइसकेपछि हामीले त्यो ठाउँमा चाहिँ पार्कको कन्सेप्ट अगाडि बढायौं र अहिले झन्नै 40% चाहिँ काम सकिसकेको छ पार्कको अब हामी चाहिँ पूर्वाधारका कामहरू भइराछन् र अब हामी आय आर्जनका काम त्यहाँ सुरु गर्दै छौं भन्नाले त्यही पार्कमा म एउटा उदाहरण एउटा राख्न खोजेको अरु कुरा कामहरू छन् तर त्यो पार्कमा आय आर्जनका कामहरू हामीले कसरी गर्दै छौं त भनेर भन्दाखेरि अब जनताले लगानी गरेर हैन त्यहाँ चाहिँ हामीले एउटा कम्पनी खडा गरेका छौं अब कानुनी हिसाबले धेरै अप्ठ्याराहरू रहेछन् हैन एउटा प्राइभेट सेक्टरले काम गर्न एकदम सजिलो छ त्यसै गरेर एउटा पब्लिक कम्पनी बनाएर पनि काम गर्न सजिलो छ तर त्यसको चाहिँ फरक छन् त्यसका चाहिँ क्राइटेरियाहरू फरक छन् तर हामीले सोचेको जस्तो सम्पूर्ण नागरिकको लगभग बराबर शेयरमा त्यहाँका चाहिँ सम्पूर्ण नागरिकको बराबर शेयरमा हामीले कम्पनी खडा गरेर त्यो कम्पनीबाट चाहिँ गरेका कामबाट चाहिँ आउने उपलब्धिलाई चाहिँ हरेक वर्ष चाहिँ हामीले चाहिँ त्यो पैसै जनताको हातमा पुर्याउने घर घरमा पुर्याउने त्यो बाँड्ने त्यसको चाहिँ बोनस डिभिडेन्ड बाँड्ने हिसाबमा चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिँ प्रोजेक्टहरू सुरु गर्दैछौँ त्यहाँ लन्च गर्दैछौँ हामीले त्यहाँ जिप लाइन लन्च गर्दैछौँ हामीले त्यहाँ चाहिँ स्पाइरल स्टेयरकेस चाहिँ 40-45 मिटर अग्लो स्पाइरल स्टेयरकेस एउटा चाहिँ टावरको किसिमको त्यो लन्च गर्दैछौँ
त्यसपछि त्यहाँ चाहिँ त्यो तपाईँको चाहिँ 1988 सालमा भीम शमशेरको समयमा माता तीर्थबाट टेकुसम्म चाहिँ रेल चल्दाखेरिको महत्त्वपूर्ण भाग त्यहाँ छ र त्यो ठाउँमा हामी मनोरञ्जनको हिसाबले चाहिँ हामी एउटा रेल चलाउँदैछौँ, एउटा रेल पनि चलाउँदैछौँ र यी यस्ता चाहिँ 4-5वटा चाहिँ एक्टिभिटी हामी त्यहाँ चाहिँ कन्सन्ट्रेट गर्दैछौँ र त्यसबाट आउने बेनिफिट चाहिँ सम्पूर्ण हामी नागरिकहरूलाई चाहिँ वितरण, नागरिकहरूको घर घरमा पुर्याउने, लगानी पनि नागरिकको, वितरण उपभोग पनि नागरिकको ढङ्गले चाहिँ तपाईँको त्यो समृद्धिलाई चाहिँ मैले बुझेको समृद्धिलाई हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढाउनु भएको समृद्धिको नारालाई चाहिँ जनताको घर घरमा चाहिँ यसरी पुर्याउन सकिन्छ भनेर मैले नागरिकहरूलाई पनि यसरी नै कन्भिन्स गरिरहेको छु र उहाँ बहुत तत्पर हुनुहुन्छ, उहाँहरू यसमा चाहिँ बहुत चाहिँ सक्रिय पनि हुनुहुन्छ, नागरिकहरू सक्रिय पनि हुनुहुन्छ, स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। र त्यसै गरेर अर्को एउटा उदाहरण मलाई दिन मन लाग्यो। हाम्रो नेपाल सरकारले एकपल्ट क्वारेन्टाइन यो तरकारीहरूको चाहिँ भारतबाट आउने तरकारीहरू चाहिँ चेक जाँच गर्ने भन्यो। अनि त्यतिखेर मैले यसो हेरेँ, भारतबाट आउने तरकारीहरू चेक जाँच गर्दाखेरि अथवा भारतबाट आउने तरकारीहरू चेक जाँच गर्दाखेरि त्यसमा चाहिँ विभिन्न विषादी प्रयोग भएको देखियो, त्यहाँ डिफेक्ट देखियो भने त रोक्नुपर्ने हुन्छ नि। त्यो रोक्दाखेरि अनि हाम्रो तयारी खै त, हाम्रो तयारी भनेको हाम्रो उत्पादन हो नि। काठमाडौँ उपत्यकामा अहिले फ्लोटिङ पपुलेसन सहित 60 लाख मान्छे बस्छन्। त्यो 60 लाख मान्छेको लागि खै त हाम्रो चाहिँ तरकारी हामी कहाँ तिब्बतदेखि युपी र बिहारदेखि होइन र काठमाडौँ उपत्यकासँग नजिक चाहिँ नेपालका चाहिँ तराईका चाहिँ मकवानपुर, चितवन, बारा, पर्सादेखि यता नुवाकोट, धादिङदेखि यसरी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तरकारी सप्लाई भइरहेछन्। अब यो तरकारी सप्लाई भइरहेछन् भने त वास्तवमा अलि अगाडि नै हामीले प्लानिङ गरेर गर्न पाए, जसरी चाहिँ तपाईँको चाहिँ अर्बन स्प्रल भन्छ, यो चाहिँ जसरी चाहिँ सहर चाहिँ जसरी वृद्धि भयो नि होइन, नहुनु पर्ने ढङ्गबाट वृद्धि हो, योजनाबद्ध हुन सकेन। यदि त्यो हुन सक्यो भने हाम्रो काठमाडौँको पेरी अर्बन एरियामा होइन, जस्तो हाम्रो जस्तो चन्द्रगिरी नगरपालिकामा जहाँ हामी नेतृत्व गरिरहेछौँ त्यस्तो एरियालाई चाहिँ तपाईँको पेरी अर्बन एग्रिकल्चर भनेर एरिया भनेर गर्न सकिन्थ्यो, त्यसलाई अगाडि बढाउन सकिन्थ्यो। अब त्यो पनि रहेन। अब हाम्रो चाहिँ त्यो ढङ्गले चाहिँ सहरीकरण भयो, अव्यवस्थित सहरीकरण भयो। अब अहिले आएर चाहिँ के गर्नु पर्यो, अहिले हामीले के गर्यौँ तपाईँहरू भन्दाखेरि हो अब यसको विकल्प यी तयार गर्नुपर्छ। यी तयार गर्नको लागि भनेर हामीले के गर्यौँ भने नगरपालिकाले, चन्द्रगिरी नगरपालिका वडा नम्बर 15ले आफ्नो बजेटमा 15 लाख रुपियाँ कौशी तरकारी खेतीलाई, त्यसपछि प्रदेश सरकारको बागमती प्रदेशको कृषि ज्ञान केन्द्रबाट 14 लाख रुपियाँ र हरेक नागरिकबाट चाहिँ 7,500 रुपियाँ हामीले उठाएर अहिले हरेक घरमा 50-50 ब्यागको चाहिँ पोली ब्यागको हामी इरिगेसन ड्रिप इरिगेसन थोपा सिँचाइ सहितको चाहिँ हामीले चाहिँ 125 घरमा इन्स्टल गरेका छौँ, एउटा पकेट एरिया बनाएर। यस्ता पकेट एरियाहरू हामी 3-4वटा चन्द्रगिरी वडा नम्बर 15मा बनाउने योजनामा छौँ र यही वर्ष हामी अब फेरि यो दसैँ अगाडि नै हामी फेरि चाहिँ झन्डै 200 घरमा चाहिँ यो चाहिँ गर्दैछौँ र त्यसको नतिजा बहुत चाहिँ यस्तो मल्टिपल डाइमेन्सनमा चाहिँ आइरहेछ कि त्यसको नतिजा भनेको नागरिकहरू चाहिँ ज्येष्ठ नागरिकहरू त्यसमा चल्न पाइरहेछ। सानो सानो टुलले चलेर चाहिँ त्यहाँ चाहिँ तरकारीहरू उत्पादन गरिरहनु भएको छ र त्यसले के गर्यो भने झन्डै चाहिँ तपाईँको चाहिँ 4-5 जनाको परिवारले, एउटा परिवारलाई चाहिँ 60% चाहिँ तरकारी त्यसले चाहिँ उपलब्ध गराउन सक्दो रहेछ। होइन, यो सानो मैले एउटा उदाहरण गरेको। यो समृद्धि जनताले सरकारको उपस्थिति चाहिँ अनुभूति गर्ने र सरकारको चाहिँ लगानी सरकारले चाहिँ हामीलाई हेरेको छ है, सरकार हाम्रो घरसम्म आइपुग्यो है भनेर भन्ने ढङ्गको जनताले 7,500 रुपियाँ चाहिँ भाग लिँदाखेरि हामीले 22,500 रुपियाँ हालिदिएर झन्डै 30,000को चाहिँ होइन, झन्डै 30,000को सामग्री त्यहाँ उपलब्ध गराउँदाखेरि उहाँहरू बहुत उत्साहित भएर चाहिँ काम गरिराख्नु भएको छ र यसले चाहिँ यो किसिमको जस्तो उपलब्धि अब जस्तो हाम्रो मैले अघि स्ट्रेन्थ भने नि, अब हामीसँग त छत मात्रै बाँकी छ, घाम लाग्ने छत होइन, छत मात्रै बाँकी छ, त्यो पनि घाम लाग्ने छत होइन। त्यो घाम लाग्ने छतलाई हामीले चाहिँ यसरी चाहिँ प्रयोग गर्न सक्दाखेरि यो किसिमको उपलब्धि हासिल हुँदो रहेछ र यसलाई चाहिँ फेरि चाहिँ व्यापक बनाउनु पर्छ भनेर भन्ने हामीलाई लागिरहेछ। त्यसलाई हामीले मार्केटसँग नि लिङ्केज गरिरहेछौँ होइन, मार्केटसँग किसानको मार्केट भनेर चाहिँ फेरि उत्पादन त्यहाँ उत्पादन भएकोलाई बेच्न पनि सक्ने होइन। बेच्ने यस्तो मैले के भनिरहेको छु भने उहाँहरूलाई तपाईँले उत्पादन गरेको कुरो तपाईँले सित्तैमा छिमेकीले दिन पाउनुहुन्न, उहाँहरूले पनि उत्पादन गर्नुपर्छ हो। त्यो भएको हुनाले तपाईँले उत्पादन जति सरप्लस हुन्छ, जति तपाईँको चाहिँ बढी हुन्छ, त्यो बढी चाहिँ ओडाले आएर खरिद गर्छ
हैन। अनि मलाई अलिकति के भयो भने त्यो कौशी खेतीबाटै उत्पादित भएको जुन यो तरकारी हो त्यो तरकारी चाहिँ नि बेच्नको लागि पनि पुग्ने खालको हुने रहेछ यहाँको बुझाइमा? हैन, यस्तो हुन्छ। हजुर। अब त्यो हिउँदे सिजनमा हुन्छ, बर्खे सिजनमा हुन्छ, त्यसपछि अफ सिजनमा हुन्छ, हैन। अनि यसरी हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ उत्पादन हुने कुरा जस्तो हामीले घिरौँला लगायौँ भने एउटा बोटमा तपाईँको परिवारलाई झन्डै खान पुग्ने घिरौँला फल्छ हो। अब हामीले 5 बोट लगाउँदाखेरि त कम्तीमा 3 बोटको घिरौँला सरप्लस हुने हो नि। त्यो घिरौँला लगाउँदाखेरि त आज फल्ने अनि फेरि भोलि तपाईँलाई चाहिएर फल्ने, पर्सि चाहिएर फल्ने हुँदैन नि, त्यो एकैपल्ट फल्छ। त्यो फलेका कुराहरू चाहिँ मार्केटमा लानुपर्छ। यो कल्पना हो कि यथार्थ हो? यो यथार्थ हो। यो चन्द्रगिरी 15 मा अहिले तपाईँले चाहिँ हेर्न जानुभयो भने त्यहाँ 125 वटा घरमा एउटा पकेट एरियाको 125 वटा घरमा तपाईँ माथि छतमा हरेकको छतमा प्लास्टिक लगाइरहेको देख्नुहुन्छ। प्लास्टिकले छोपेर, यो बर्खे भएको हुनाले पानीले चाहिँ असर गर्ने त्यो गरेर देख्नुहुन्छ र बहुत उत्साहित भएर नागरिकहरूले गरेर यो किसिमको तुरुन्तै चाहिँ रिजल्ट दिन सक्ने, तुरुन्तै रिजल्ट 3 महिनाको बिचमा 2 महिनाको बिचमा चाहिँ रिजल्ट आउन सक्ने खालको चाहिँ यसरी चाहिँ हामीले नागरिकलाई चाहिँ उत्साहित बनाउने भनेको चाहिँ यसरी चाहिँ सर्ट टर्म, मिड टर्म, लङ टर्म। लङ टर्म मात्र हामीले देखाएर नागरिक कहिले उत्साहित हुँदैन, लङ टर्म मात्र देखाउँदाखेरि नागरिकहरूमा निराशा उत्पन्न हुन्छ। त्यसकारण तुरुन्तै चाहिँ नागरिकहरूलाई चाहिँ रिजल्ट देखाउँदै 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 त्यो गन्तव्यसम्म चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। भनेपछि यहाँले साह्रै आशा लाग्दो कुराहरू पनि र नागरिकहरूलाई, आम नागरिकहरूलाई एउटा नेतृत्वले आफ्नो ठाउँमा जसरी जगाइराख्नु भएको छ यहाँको भनाइबाटै यो कुरा प्रष्ट हुन्छ नै। अब मैले अलिक फरक खालबाट यो हाम्रो समृद्धि तथा निर्माण जुन यो बहस कार्यक्रम पनि भएको हुनाले यहाँले त्यो जुन त्यो ओडामा विभिन्न खालका त्यहाँ यसो मैले सुन्ने पनि गर्छु, म पनि त्यहीँको बासिन्दाको नाताले त्यहाँ के भन्छन् भनेदेखि चन्द्रगिरी वडा नम्बर 15 जस्तै यदि सबै वडाहरूले यस्तै खालको विकास गरिदिने हो भने त नेपाल त हुन त सबै वडा समान त हो नि त, भनेपछि नेपालको विकास हुन कुनै पनि गाह्रो छैन भन्ने खालको पनि त्यो बिहान हिँड्ने, त्यो मर्निङ वाकमा हिँड्ने जनमानसले पनि त्यो कुरा चाहिँ व्यक्त गरेको पनि मैले सुन्छु। अनि खास तपाईँले चाहिँ नि के गर्नु भएको छ र मान्छेले चर्चा गर्दै हिँडेका हुन् यो पनि बताइदिनुहुन्छ कि? अब मैले चाहिँ भन्दाखेरि यो बजेट रिसोर्स भन्ने कुरो हजुर यो मुलुकभरि सबै ठाउँ पुगेको छ हैन, सबै ठाउँमा चाहिँ रिसोर्स पुगेको छ र हामीले चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 ले पाउने रिसोर्स भनेको पनि त्योभन्दा फरक छैन है। तर मैले भने नि अब त्यो समृद्धिको अन्तिम टुङ्गोमा पुग्नु बेलासम्म मान्छे चाहिँ उत्साहित हुनुपर्छ। त्यो उत्साहित गराइराख्नुको लागि चाहिँ हामी कहाँ चन्द्रगिरी 15 मा त्यो बजेट कार्यान्वयन हुँदाखेरि चाहिँ व्यापक जनसहभागिता, जनपरिचालन यो कुरालाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण ठानेका छौँ। त्यसपछि हामीले के भनेका छौँ भने हरेक उपभोक्ता समिति गठन गर्दाखेरि हैन 50 वटा योजना चाहिँ सञ्चालन हुँदाखेरि 350 जना मान्छे चाहिँ त्यो उपभोक्ता समितिमा इन्गेज हुन्छ प्रत्यक्ष। त्यसपछि उनीहरूले आह्वान गर्दाखेरि चाहिँ आउने, श्रमदान गर्न आउने फेरि त्यसको 3 गुणा हुन्छ। यसो गर्दाखेरि चाहिँ झन्डै चाहिँ 1500-2000 जना चाहिँ नागरिकहरू चाहिँ त्यो वातावरण सबैले श्रमदान नगर्ला तर त्यो हुटहुटी चाहिँ पैदा हुन्छ, उहाँहरूको मनमा पैदा हुन्छ, गरौँ भन्ने भावना विकसित हुन्छ। र अनि त्यो उहाँहरूले जुन गर्नुहुन्छ त्यो गरिसकेपछि त्यसको अपनत्व उहाँहरूले ग्रहण गर्नुहुन्छ र अपनत्व ग्रहण गरिसकेपछि त्यो क्षय हुँदैन, त्यो निर्माणको क्षय हुँदैन। मैले के भन्ने गरेको छु भने अब चाहिँ जसरी सानो लेभलमा काम गर्दाखेरि चाहिँ यो साना साना प्रोजेक्टहरू चाहिँ ठेकदारी प्रथाबाट नगर्नु है। त्यो आर्थिक इमान्दारिता चाहिँ बहुत कडाइका साथ लागू गर्नुपर्छ। त्यो मोनिटरिङ पनि त्यसरी नै गर्नुपर्छ र भोलि फेरि त्यो मोनिटरिङबाट चाहिँ अब आएका फिडब्याकहरूबाट चाहिँ फेरि प्लानिङ गर्दाखेरि त्यसलाई फेरि चाहिँ त्यो चेक गर्नुपर्छ, रिचेक गर्नुपर्छ र त्यसरी चाहिँ हामीले चाहिँ जान सकिन्छ। हामी कहाँ भएको चाहिँ व्यापक जनपरिचालन यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नागरिकहरूले अपनत्व ग्रहण गर्ने र अपनत्व ग्रहण गरिसकेपछि उहाँहरूको श्रमदान, उहाँहरूको चन्दा, उहाँहरूले चाहिँ त्यो सहभागिता र यसले चाहिँ ल्याउने चाहिँ जुन डिग्री चाहिँ छ नि त्यो रिजल्टको परिणामको डिग्री चाहिँ त्यो 2 गुणा 4 गुणा चाहिँ फरक भएर आउँदो रहेछ भन्नाले यहाँको भनाइ अनुसार सहभागितामूलक जुन एउटा भनौँ न प्रविधि अथवा चाहिँ सहभागितामूलक
एउटा कार्य पद्धतिलाई हामीले चाहिँ नि अगाडि बढाइयो भनेदेखि नागरिकले आफूलाई एउटा जिम्मेवार पनि ठान्छन्। अर्को कुरा चाहिँ नि श्रमको प्रयोग पनि भयो भन्ने खालको पनि यहाँको भनाइ हो, आशय हो। यो होइन, त्यो त्यति मात्रै होइन। हजुर, त्यति मात्रै होइन। अब श्रम मात्रै होइन, श्रम त त्यसै पनि प्रयोग हुन्छ। हजुर, भावना प्रयोग हुन्छ। हजुर, है। अनि त्यो भावना आएर चाहिँ धेरै भावनाहरू एकीकृत हुँदाखेरि नि हजुर, हजुर, त्यो ठुलो शक्ति पैदा हुन्छ। पक्कै पनि है, ठुलो शक्ति पैदा हुन्छ। त्यो मात्र होइन, हामीले श्रम मात्र लिएका छैनौँ, हामीसँग भएका उपलब्ध भएका जति पनि चाहिँ प्राविधिक दक्ष जनशक्ति छ उहाँहरूको पनि इनपुट पुरै लिएका छौँ। ए हजुर, है। हामी सुरुमा आउन साथै चाहिँ उज्यालो 15 होइन, अनि तपाईँको चाहिँ सिसिटी क्यामेरा जडान होइन, अब अहिले धेरै ठाउँ भएको छ नि। हामीले सुरुमा आउन साथै गरेको काम हो त्यो। त्यो गर्दाखेरि पनि त्यो सिसी क्यामेरा जडानको काम चाहिँ सित्तैमा गरिदिनु भयो हाम्रो चाहिँ युवा जो चाहिँ यसमा चाहिँ टेक्निकल ऊ भएको क्षमता भएको साथीहरूले सित्तैमा गरिदिनु भयो होइन। सेन्सर सहितको बत्ती हाल्ने काम हामीले इन्भेन्ट जस्तै गऱ्यौँ त्यतिखेर, आविष्कार जस्तो। अहिले तपाईँको चाइनाबाट चाहिँ सबै सेन्सर सहितको बत्ती आउँछ, त्यतिखेर सेन्सर सहितको आउँथेन। हामीले सेन्सर छुट्टै उ गरेर त्यसरी चाहिँ जडान। मैले राख्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जे काम गरिन्छ नि होइन, जे काम गरिन्छ त्यो चाहिँ नयाँ ढङ्गबाट गरौँ। यो मलाई यो सेन्सर सहितको बत्ती जुन हामीले एउटा इन्भेन्ट गरे जस्तो कुरा यहाँले भन्नुभयो, यसलाई अलिकति प्रश्न बनाइदिनुहोस् त। होइन, सेन्सर सहितको त्यतिखेर सेन्सर फिट भएको बत्ती आउँथेन। हजुर, हजुर। मैले हाम्रो एकजना बिजुलीको काम गर्ने साथीलाई सोधेँ, हजुर, अब बत्ती बालिराख्न निभाइराख्न गाह्रो हुन्छ होइन, र यो बत्ती चाहिँ आफै बल्ने आफै निभ्ने कसरी गर्ने भनेपछि उहाँले त्यसपछि सेन्सर पाउँछ एउटा, त्यो सेन्सरमा जाउँ होइन, त्यो प्रविधिमा जाउँ भनेपछि त्यसरी चाहिँ गयो। सामान्य कुरा हो त्यो, सामान्य कुरा हो, तर त्यो छुट्टै ल्याएर जडान गरेर त्यसरी गरियो। गर्दाखेरि चाहिँ राम्रो ऊ आयो। पछि त अहिले त अब रेडिमेड आउँछ, त्यसको इनपुट राम्रो, त्यसको रिजल्ट राम्रो आयो। र त्यसपछि अहिले त चाइनाबाट चाहिँ सबै चाहिँ त्यसरी चाहिँ इम्पोर्ट भएर आउँछ होइन। त्यो गर्नु अब त्यसै गरेर अन्य कुराहरूमा पनि हामीले चाहिँ त्यसरी इनपुटहरू लिइरहेको छौँ। जस्तो अब ओडामा काम गर्न सहज होस् भनेर ओडा कार्यालयमा हामीले चाहिँ टोकन सिस्टम लागू गर्दैछौँ होइन। टोकन सिस्टम लागू गरिदिसकेपछि मानवीय हिसाबले पनि मैले चिनेका मान्छेहरू ओडामा आउँदाखेरि मैले उहाँहरूसँग बोल्ने भएँ, हाई हल्लो हुने भयो, नमस्कार आदान प्रदान हुने भयो, र मैले उहाँलाई चाहिँ बोलाउने भएँ। उहाँहरू नबोलाए पनि उहाँ मेरो पछि आउने हुनु भयो, र सबभन्दा पहिल्यै उहाँको काम हुने डर भयो। सबभन्दा पहिल्यै उहाँको काम हुने डर भयो। त्यो उहाँको काम सबभन्दा पहिला भइदियो भने त्यहाँ बस्नुभएका अर्का 10 जना चाहिँ सेवाग्राही नागरिकहरू चाहिँ मसँग रुष्ट हुने डर हुन्छ, सरकारसँग रुष्ट हुने डर हुन्छ। त्यसकारण सबै बराबर छ है भनेर देखाउनलाई हामीले टोकन सिस्टम हामीले सायद सबभन्दा पहिल्यै होला त्यो हामीले चाहिँ टोकन सिस्टम चाहिँ लागू गरिदिउँ। टोकन सिस्टम लागू गरे नागरिकहरू आउनुहुन्छ, बटन थिच्नुहुन्छ, टोकन लिनुहुन्छ। भन्नाले जुनसुकै सेवा ओडाबाट जुनसुकै सेवा लिन पर्यो भने त्यो टोकन सिस्टमबाट जान्छ। टोकन सिस्टमबाट जान्छ, त्यहाँ कसैलाई भेदभाव हुँदैन। कोही चिनेको मेरो आफ्नो मतलब त्यो चाहिँ डोरबहादुर विष्टले लेख्नुभएको फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने जुन किताब छ त्यसमा चाहिँ आफ्नो मान्छे भन्ने च्याप्टर होइन, नेपालीलाई चाहिँ आफ्नो मान्छे जहाँ पनि आफ्नो मान्छे चाहिने, काम गर्नलाई जहाँ पनि आफ्नो मान्छे चाहिने जुन संस्कार छ त्यो संस्कार चाहिँ यहाँ कम्तीमा यहाँबाट तोड्नुपर्छ भनेर त्यसरी चाहिँ गरे। अनि त्यसको फिडब्याक कस्तो आयो? त्यसको फिडब्याक बहुत राम्रो छ। टोकन लिएर बस्नुहुन्छ मान्छेहरू, आफ्नो पालोमा आउँछ, त्यहाँ नम्बर डिस्प्ले हुन्छ, कराउँछ, आवाज दिन्छ, आउनुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ। त्यो कसैको आफ्नोमा अर्को मान्छे भयो। जुनसुकै सेवा लिन पर्यो भने पनि ओडामा जुनसुकै सेवा लिन आयो भने पनि टोकन सिस्टमै। र विज्ञानलाई चाहिँ हामीले भरपुर प्रयोग गर्नुपर्ने हुन्छ, उपयोग गर्नुपर्ने। मलाई एकचोटि हाम्रो आम दर्शक महानुभावहरूलाई यो यहाँको यो भनाइ अलिकति निकै प्रभावकारी र अलि नवीनतम लागेको हुनाले मलाई एकचोटि दर्शकलाई यसलाई आह्वान गर्न मन लाग्यो। आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले जुन यो स्थानीय निकायमा चुनिनु भएका 4 जना इन्जिनियर, जुन हजारौं मध्येका 4 जना मध्येका पनि मैले 1 जना जुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 को जुन वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ इन्जिनियर उत्तमबहादुर राउत, र उहाँको भनाइ अनुसार चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा त्यहाँका चाहिँ सेवाग्राहीहरूले जुनसुकै सेवा लिन आउनु भयो भने पनि हामीले टोकन सिस्टम लागू गरेका छौँ, र त्यो टोकन सिस्टमले कसैलाई के अरे भेदभाव गर्न हुँदैन। त्यसकारणले सबैलाई समान व्यवहार गर्नको लागि यो मेरो, यो तेरो, यो फलानाको भन्न भन्दा यदि प्रक्रिया र प्रवृत्तिले नै
प्रविधिले नै तपाईँको चाहिँ नि एउटी समान बनाइदियो भने कसैको गुनासो पनि रहँदैन र यो कार्यक्रम निकै प्रभावकारी रहेको कुरा उहाँले चाहिँ नि जानकारी गराउनु भयो। पक्कै पनि यहाँहरूले पनि यो त्यति ठुलो कुरा पनि होइन, यहाँहरूले पनि गर्न सक्नुहुनेछ। आफ्ना मतदाताहरूलाई, आफ्ना नागरिकहरूलाई सेवा दिनु र त्यसमा नि खुसीका साथ एकदम सेवा दिन यहाँहरू चाहिँ नि सफल हुनुहुनेछ। जुन कुरा आज यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहसमा इन्जिनियर उत्तम बहादुर राउतले बताउनु भएको छ, यहाँहरूलाई कस्तो लाग्यो? र अब फेरि म उहाँसँगै जोडिँदैछु। अब यहाँ एउटा पेसाले इन्जिनियर र त्यसमा पनि स्थानीय निकायहरूको 4 जना मध्येको एक, हजारौं स्थानीय निकायमा चुनिएका जनप्रतिनिधि मध्ये 4 जना मध्ये हजुर एक हुनुहुन्छ। अब यसैले पनि यहाँ एउटा क्षमताशील मान्छे हो भन्ने कुरा त प्रमाणित हुन्छ। तर मैले चाहिँ अलिकति सुनेका गुनासाहरू यो जनप्रतिनिधिहरू अलिकति घमण्डले मसक्क फुल्छन्, अलि थर्रो स्वरले बोल्छन् र कतै न कतै अब यहाँमा पनि तोपन छैन के छ अथवा यसको बारेमा पनि यहाँले चाहिँ कस्तो महसुस गर्नु भएको छ यो पनि राखिदिनुहोस् त ल त। त्यो चाहिँ एउटा राजकीय स्रोतमा पुगिसकेपछि हजुर त्यो किसिमको त्यो घमण्ड आउँछ हजुर हैन, र त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ हैन, त्यसलाई नियन्त्रण गर्ने र सकेसम्म त्यसलाई दमित बनाउने हजुर हजुर त्योतिर चाहिँ हामीले ध्यान दिनुपर्छ हजुर। तर कति कुराहरू कस्तो हुन्छ भनेर भन्दा अब मेरो अनुभवले मेहनत नगरिकन, श्रम नगरिकन चाहिँ यहाँ उपलब्ध सम्पूर्ण सुख सुविधा भोग गर्न खोज्ने हजुर त्यो संस्कृति चाहिँ अगाडि आउन खोजिरहेछ हजुर हजुर। र त्यसमा चाहिँ सबभन्दा बढी काठमाडौँमा हेर्दाखेरि हाम्रो जस्तो क्षेत्रमा हजुर हेर्दाखेरि चाहिँ यो जग्गाको कारोबार गर्ने हैन, मुख्यतः जग्गाको कारोबार गर्ने साथीहरू चाहिँ मा चाहिँ त्यो किसिमको भावना देखियो हैन। र उहाँहरू भन्नाले पहिला जग्गाको कारोबार गर्नु त अहिले जनप्रतिनिधि हुनुभएको होइन म त्यो होइन, मैले त्यो वातावरण कसरी सिर्जना हुन्छ भनेर मैले भन्न खोजेको एउटा उदाहरण। हजुर हजुर। र त्यति भइसकेपछि उहाँहरूको के हुने रहेछ भने सकेसम्म झुक्क्याउनु खोज्ने हैन, जस्तो सार्वजनिक जग्गा मिचेर खान खोज्ने, खोलाको जग्गा खान खोज्ने हैन, चौर खान खोज्ने, टाठाबाठाहरूले सडक खान खोज्ने, हजुर प्रति जग्गा खान खोज्ने, हजुर यो किसिमको एउटा चाहिँ भूमाफियाहरूको हजुर हजुर ठुलै सङ्गठन छ। र त्यो सङ्गठनमा चाहिँ साथ दिने मेरो अनुभवले मैले भनिरहेको छु, होइन भने उहाँहरूले प्रतिकार गर्नुहुन्छ। पक्कै पनि त्यसलाई साथ दिनको लागि मालपोतमा नापीमा त्यो किसिमको संरचना छ, उनीहरूले जोडेर ल्याएका छन् होइन, छ एकदम छ। र त्यो झुक्क्याउने ढङ्गको जनप्रतिनिधि त सबैजना जनप्रतिनिधि त जग्गा सम्बन्धी विशेषज्ञ त होइन, जग्गा प्रशासनको विशेषज्ञ त होइन, सबै चाहिँ जनप्रतिनिधि चाहिँ विज्ञानको विशेषज्ञ पनि होइन, सबै जनप्रतिनिधि अध्यात्मको विशेषज्ञ पनि होइन, पूर्वाधार विकासको विशेषज्ञ पनि होइन, तपाईँको चाहिँ मुद्दा मिलाउने चाहिँ फैसला गर्ने न्यायाधीश पनि होइन है। र त्यसकारण अब सम्पूर्ण कुराको विज्ञ हुन सक्दैन कोही पनि। र त्यो भएको हुनाले त्यसरी चाहिँ त्यो डिजाइन गरेर झुक्क्याउन खोज्ने त्यस्तो प्रवृत्ति रहेछ। र त्यो यदि चाहिँ सच्चा जनप्रतिनिधिले थाहा पायो भने त्यो जङ्गिन्छ, त्यो जङ्गिन्छ, त्यसलाई निषेध गर्छ हो, त्यतिखेर चाहिँ त्यसलाई चाहिँ शङ्का भन्ने, घमण्डी भन्ने यो छ। अब त्यो कुराहरूलाई निषेध गर्नलाई हजुर हजुर लाग्दाखेरि चाहिँ हाम्रो एकदम चाहिँ क्रिएटिभ समय हैन, सृजनात्मक समय चाहिँ धेरै समय चाहिँ त्यसले खाएको छ। त्यो मेरो उदाहरण हो। म आफैले उच्च अदालतसम्म मैले चाहिँ आफै गएर बहससम्म गर्नु पर्यो यिनीसँग लड्दाखेरि, यिनीसँग लड्दाखेरि। र त्यसकारण मैले के भनेको छु भने नागरिक जनताले हामीलाई तैँले सार्वजनिक जग्गा संरक्षण गर्न सक्छस्, तैँले प्रति जग्गा संरक्षण गर्न सक्छस्, तैँले सडक संरक्षण गर्न सक्छस्, खोला संरक्षण गर्न सक्छस्, यिनको पक्षमा बोलिदिने कोही छैन। हजुर यसरी चाहिँ जनताले हामीलाई प्रतिनिधित्व गरेर पठाएको हुनाले त्यो जिम्मेवारी चाहिँ हामीले बहुत इमान्दारीबाट निर्वाह गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। हाम्रो वडा समिति नै त्यसरी अगाडि बढेको छ। र त्यसरी बढेपछि हामीले अहिलेसम्म झन्डै 13 रोपनी
13 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्याएको छ भन्नाले चन्द्रगिरी वडा नम्बर 15 मा मात्रै 13 रोपनी जग्गा नेपाल सरकारको नाममा ल्यायो। पहिला कसैले भोग चलन गरेको थियो त्यो जग्गा चाहिँ नि हामीले नेपाल सरकारको नाममा फिर्ता ल्यायौँ, भूमाफियाबाट फर्कायौँ भनेर भन्दा पनि खाएर मुखमा हालेर निलेर यहाँ पुर्याइसकेकोलाई हामीले हात हालेर झिकेर बाहिर निकाल्यौँ। त्यो त धेरै जोखिम थियो होला नि, होइन? त्यो जोखिम थियो, त्यो जोखिम मोल्नको लागि हामी जनप्रतिनिधि भएर आएको र हाम्रो पछाडि ठुलो शक्ति छ, त्यो भनेको जनताको शक्ति। पक्कै पनि हो। न्याय प्रेमी जनताहरूको चाहिँ नि पक्ष तपाईँहरूको साथमा रहन्छ। यदि स्वार्थी लोभी पापीहरू चाहिँ नि विरुद्धमा होलान् त्यो कुराहरू लयो। जुन यहाँले एउटा भावनात्मक रूपले एउटा के व्यक्त गर्नुभयो भनेदेखि न खोलो बोल्छ, न बाटो बोल्छ, न सार्वजनिक जग्गा बोल्छ र उनीहरू साह्रै निरीह छन्, उनीहरू बोल्दैनन्, तिनलाई लुटेर खाएका छन् भन्ने खालको जुन भावना गर्यो त्यसको विरुद्ध लडेर यहाँले 13 रोपनी जग्गा भूमाफियाले जुन प्रयोग गरेका थिए त्यो जग्गालाई चाहिँ नि नेपाल सरकारको नाममा फिर्ता गर्न उहाँ सफल हुनुभयो। उहाँलाई यस मिथिला नेपाल टेलिभिजनको यो समृद्धि तथा निर्माण बहस मार्फत हामी स्यालुट गर्न चाहन्छौँ र अन्यत्र पनि यदि चन्द्रगिरी वडा नम्बर 15 को जुन वडा अध्यक्ष उत्तम इन्जिनियर उत्तम बहादुर राउतको जस्तै यदि यो खालको दृढ प्रतिबद्धता रह्यो भने यस्ता धेरै ठाउँहरू जुन लुटिएका छन् ती पक्कै पनि फर्किने छन्। म फेरि उहाँसँगै जोडिँदैछु र लगभग अब हामी अन्तिमतिर पनि जाँदैछौँ सर। र यहाँले एउटा चाहिँ नि अलि नौलो खालको प्रयोग गरेको एउटा जुन अगाडि अलि उता ल्याउनु पनि भएको थियो, तर मलाई त्यही ठाउँमा अलिकति कन्सन्ट्रेसन मेरो गयो। त्यहाँ कतै तपाईँले चाहिँ नि एउटा त्यो साकुरा पार्क अनि त्यसपछि त्यो झोलुङ्गे पुल कता कता के गर्नु भएको छ अरे, त्यहाँ जनआकर्षण पनि अलि छुट्टै खालले चाहिँ नि त्यो दृश्य अवलोकन गर्नको लागि त्यहाँ मानिसको निकै चाहिँ नि आगमन हुन थालेको छ भन्ने खालका कुराहरू पनि सुनेको छ। त्यो ठाउँलाई तपाईँले यसरी आकर्षित कसरी बनाउनु भयो यसको बारेमा पनि राखिदिनुहोस् न सर। त्योभन्दा अगाडि म अलिकति शिक्षासँग जोडिन चाहन्छु है। शिक्षासँग जोडिँदाखेरि हामीले वडा अध्यक्ष शैक्षिक विकास कोष भन्ने एउटा संस्था चाहिँ हामीले खोलेका छौँ। त्यसमा चाहिँ शिक्षा सेवीहरू त्यसको एउटा समिति छ, त्यसको विधान बनाएको छ, त्यो दर्ता सङ्गठन छ, त्यसमा चाहिँ हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ र त्यसमा वास्तवमा चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 को अध्यक्ष लगायत एकजना सदस्यको पारिश्रमिक त्यसमा त्यो कोषमा जान्छ। भन्नाले आफूले पाउने पारिश्रमिक हजुर त्यसमा जान्छ र त्यस सँगसँगै हरेक नागरिकले दिनको 1 रुपियाँ चाहिँ त्यसमा लगानी गर्न पाउनुहुन्छ। हजुर हजुर वर्षको 365 रुपियाँ त्यो बैंक खातामा उहाँहरूले जम्मा गरिदिनुहुन्छ त्यो कोषको र हामीले चाहिँ कोही पनि नागरिक चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 का कोही पनि नागरिक चाहिँ आर्थिक अभावले गर्दाखेरि शिक्षा आर्जनबाट वञ्चित हुन नपरोस् भनेर उहाँहरूलाई पढ्ने व्यवस्था मिलाएका छौँ। टोटल गार्जियनसिप हामीले चाहिँ ग्रहण गरेका छौँ, टोटल अभिभावकत्व हामीले लिएका छौँ। त्यो टोटल अभिभावकत्व भनेको स्कुल जाँदाखेरिको किताब भयो, झोला भयो, जुत्ता, उहाँहरूको युनिफर्म भयो र उहाँहरूको चाहिँ फी भयो, यी सबै कुराहरू हामीले गर्छौँ। हामीले 11 मा पनि हामीले झन्डै 10 जना विद्यार्थी हामीले पढाइरहेका छौँ अहिले र 1 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरू पनि यथेष्ट सङ्ख्यामा हामीले चाहिँ पढाइरहेका छौँ अहिले र त्यो कोषमा कोष अभिवृद्धि भएर गइरहेको छ र त्यसमा चाहिँ देश विदेशमा बस्ने चन्द्रगिरी नगरपालिकाका विभिन्न विदेशका विभिन्न ठाउँमा बस्ने शिक्षा प्रेमी अथवा शिक्षा त्यहाँबाट चाहिँ जसको भावना छ त्यो भावना हुनेहरूले त्यसमा पैसा जम्मा गरेर जानुपर्छ। यसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ बहुत पवित्र भावनाले चाहिँ एउटा शैक्षिक विकास कोष चाहिँ खडा गरेका छौँ र त्यसले आफ्नो एक्टिभिटीहरू गरेर शैक्षिक क्षेत्रमा बालबालिकाको क्षेत्रमा त्यसले काम गरिराखेको छ पनि। अब शिक्षामा यस वर्ष हामी चाहिँ अब यो चिनिया भाषा प्रशिक्षण चाहिँ सुरु गर्दैछौँ। अब मैले यसमा गर्दैछौँ र अब म हजुरको उसलाई चाहिँ अलिकति उ गरेर यो म ठ्याक्कै अब यसमै आउँदैछु यो के अरे हाम्रो साकुरा पार्क अनि यो चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ लोकनाथ सिल्वा। उहाँ चाहिँ यो जापानमा धेरै समय बस्नुभयो, त्यहाँ उच्च अध्ययन पनि गर्नुभयो र उहाँ चाहिँ नेपालको धेरै ठाउँमा चाहिँ एउटा इन्टरप्रेटरको रूपमा पनि जापानिज
उहाँहरूसँग काम गर्ने। त्यो भएको हुनाले हाम्रो विशेष अनुरोधलाई उहाँले स्वीकार गरेर उहाँको अध्यक्षतामा हामीले चाहिँ त्यो साकुरा पार्क बनाइयो है। र त्यसपछि जापानबाट त्यो खाइके सहरको लाइफ सेभिङ क्लबबाट चाहिँ उहाँहरूले 50 बोट साकुरा लिएर आउनुभयो र जापानबाटै लिएर आउनुभयो। लिएर आएर चाहिँ हामी कहाँ त्यो साकुरा पार्कमा चाहिँ 50 बोट साकुरा उहाँहरूले रोप्नु भएको छ। हामी सबै मिलेर, हामी सम्पूर्ण आम नागरिक, जनप्रतिनिधि र जापानका चाहिँ डेलिगेटहरू जम्मा भएर एम्बेसीका चाहिँ प्रतिनिधिहरू सबै आएर चाहिँ त्यो चाहिँ भयो, वृक्षारोपण भयो र अहिले सन्तोषजनक रूपमा चाहिँ त्यो हुर्किरहेछ। त्योभन्दा अगाडि नेपालमा विभिन्न ठाउँमा त्यस्तो किसिमको क्रियाकलाप भएर छ, तर त्यो नहुर्किएको देखिएको र त्यहाँ चाहिँ 50 बोट राम्रोसँग चाहिँ हुर्किरहेछ। र वास्तवमा मलाई के लाग्छ भने त्यो फुल्दै जाँदाखेरि एउटा चाहिँ खुसी फुल्छ है, एउटा समृद्धि फुल्छ चन्द्रगिरी 15 मा। मैले यो किन भनिरहेको छु भने भोलि जापानको एउटा चाहिँ डेस्टिनेसन हुन्छ त्यो ठाउँ। त्यहाँ उत्पादन भएका यो घरेलु तानमा उत्पादन भएका सलहरू, त्यहाँ उत्पादन भएका झोलाहरू, त्यहाँ उत्पादन भएका विभिन्न चाहिँ कुराहरू, कृषि उत्पादनदेखि सम्पूर्ण कुराहरू चाहिँ भोलि 15 दिनको साकुरा फुल्ने मेलामा चाहिँ देश विदेश पुग्छ है। त्यो किसिमले चाहिँ हामीले समृद्धिसँगै हरेक कुरालाई नागरिकले भोग गर्नुपर्छ, त्यो नागरिक भोग गरेर सन्तुष्ट हुने वातावरण चाहिँ बनाउनु पर्छ भनेर हरेक हामीले कामलाई, हरेक साना साना कामलाई त्यसरी लगेर चाहिँ हामीले जोडिरहेका छौँ र त्यसको उपलब्धि पनि देखिँदै गएको छ। वास्तवमा अघि भन्नु नागरिकले त्यो गर्नुको कारण पनि त्यही नै हो। नागरिकले हाम्रो वडाभन्दा बढी विकास भएका वडाहरू छन् नि नेपालमा, नभएको होइन। हाम्रो वडाभन्दा बढी बजेट लगाएर काम गरेर वडाहरू पनि छन्, 3 दोबर 4 दोबर बढी बजेट लगाएर गरिरहेका पनि छन्। तर त्यो आशा जगाइराख्न सक्नु, त्यो नागरिकको चाहिँ उत्साह जगाइराख्न सक्नु चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरो हो र त्यो दिशातिर चाहिँ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यहाँलाई पुनः मैले धन्यवाद दिन चाहन्छु। अब थोरै मैले टिप्पणी गरेँ, जस्तै यहाँले जुन वडा अध्यक्ष शैक्षिक विकास कोष गठन गर्नुभएको रहेछ, यहाँ आफ्नै पाउने पारिश्रमिक र एकजना वडा सदस्यको पारिश्रमिक र त्यहाँको नागरिकहरूको दिनको 1 रुपियाँ र अरू विभिन्न ठाउँहरूमा बसोबास गर्ने शिक्षा प्रेमीहरूले पनि त्यसलाई योगदान गर्न सक्ने कुरा यहाँले बताउनु भयो। जस्तै यहाँले पाउने पारिश्रमिक त त्यहाँ राख्नु भएको रहेछ, तर कतिपय जनप्रतिनिधिहरूको यस्तो पनि सुनिन्छ यहाँमा कस्तो छ भनेर चाहिँ मलाई अलिकति टिप्पणी गर्न मन लागेर एउटा ल्याउँदैछु मैले। तर यहाँले पाउने पारिश्रमिक त त्यहाँबाट त त्यहाँ चाहिँ नि पुरै गर्नु हुँदो रहेछ, अनि त्योको कोषबाट चाहिँ प्राय केही जनप्रतिनिधिहरूले त ड्यामडुम खाइदिन्छन् भन्ने पनि त्यस्ता कुराहरू पनि सुनिन्छ। अनि त्यहाँको वास्तविक अवस्था के छ यो पनि मलाई जानकारी गराइदिनु पर्यो हाम्रो आम दर्शकहरूलाई। होइन, अब त्यो सेतो कालो त संसारभरि जहाँ पनि हुन्छ। हजुर हजुर। अब हामीले दिनतिर हेर्नु पर्यो, हजुर होइन, बिहानतिर हेर्नु पर्यो, उज्यालोतिर हेर्नु पर्यो र त्यही पछितिर हेर्नुपर्छ। अब हाम्रा अन्य जनप्रतिनिधिले पनि त्यसमा चाहिँ लगातार पैसा जम्मा गरिराख्नु भएको छ। हजुर हजुर। त्यसै गरी आम नागरिकले त्यसमा पैसा जम्मा गरिरहनु, मैले अघि नै भनिसकेँ, त्यसको स्रोत ठुलो भएर गएको छ होइन। त्यसको हामीले उद्देश्य त त्यसलाई त धेरै ठुलो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, जुन बेला चन्द्रमा छोएकै थिएन त्यतिखेर चाहिँ देवकोटाले लेख्नुभएको कविता होइन। हामीले पनि त्यस्तै किसिमको चाहिँ सपना कल्पना देख्नुपर्ने हुन्छ है। त्यो त हाम्रो यस्तो कमिटी छ होइन, यदि चाहिँ उदात्त भावनाले चाहिँ होइन ओतप्रोत हुनुभएको हाम्रो अग्रजहरूको त्यो समिति छ, त्यो त कल्पनासम्म पनि गर्न सकिँदैन होइन। तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यो कल्पनासम्म पनि गर्न सकिँदैन र अब त्यो कल्पनै गर्न सकिने कुरा त अब यहाँ गरेर फाइदै छैन। भनेपछि आदरणीय दर्शक महानुभावहरू यहाँहरूले बुझ्नुभयो मेरो टिप्पणी थियो उहाँसँग। यो टिप्पणी मैले किन गरेँ भने स्वभाव यस्तै देखिएको छ, कतै त्यहाँ पनि छ कि छैन भन्ने मेरो टिप्पणी थियो। त्यो उहाँको भनाइअनुसार त्यो कल्पनै छैन, यो कुरा चाहिँ नि हामीले त सोचेकै छैनौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। कुरो के हो भने दर्शक महानुभावहरूले मैले अलिकति स्पष्ट
मलाई पार्न मन लाग्यो। जस्तै चुनावको बेलामा उहाँले यदि मैले जितेँ भनेदेखि यदि यहाँले मलाई अनुमोदन गरिदिनु भयो भनेदेखि मेरो पारिश्रमिक जुन आउँछ सरकारबाट, मैले नेपाल सरकारबाट जुन पारिश्रमिक पाउँछु त्यो पारिश्रमिकबाट एउटा कोष सञ्चालन गरेर चन्द्रगिरी वडा नम्बर 15 मा बसोबास गर्ने र जुन शिक्षाको पहुँचबाट वञ्चित हुने खालका जुन बालबालिकाहरूलाई त्यो कोषको पैसाबाट चन्द्रगिरीमा बसोबास गर्ने कोही पनि नागरिकहरू शिक्षाको उज्यालो घामबाट वञ्चित रहन पर्दैन भन्ने खालको भावना व्यक्त गर्दै उहाँले चाहिँ त्यो कोष निर्माण गरेको कुरा उहाँले भन्नुभएको छ। र कम्तीमा पनि एउटा नगरपालिकाको वडा अध्यक्षले आफ्नो पाउने पारिश्रमिकबाट त्यहाँको बालबालिकाहरूलाई शिक्षामा लगानी गरेर शिक्षामा तपाईँको चाहिँ अवसर दिने जुन वातावरण बनाउनु भएको छ, पक्कै पनि यो एउटा अनुपम र सबैले बुझ्नै पर्ने उदाहरण हो जस्तो मलाई पनि लाग्छ। र यो कार्यक्रमलाई पनि यो कार्यलाई पनि हामी यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहस मार्फत हार्दिक अभिवादन र स्यालुट पनि हामी गर्न चाहन्छौँ, किनकि पक्कै पनि जनप्रतिनिधिहरू यस्तै हुनुपर्छ। नागरिकलाई उठाउनको लागि हामी पनि भन्छौँ आदरणीय दर्शक महानुभावहरू, हाम्रो भावना पनि यही छ र हाम्रो मिथिला नेपाल टेलिभिजनको मुख्य उद्देश्य के हो भने जरामा हामीले एक मोल राखिदिउँ, सबै पातहरू हरिया हुन्छन्, त्यो हरिया पात भएका वृक्षमा राम्रा फल लाग्छन् अनि टिपेर खान पाइन्छ। जबकि पातै र मुन्टै चुन्ने खालको जुन हामीमा त्यो सोच छ यसलाई हामी आफैबाट निकालेर फाल्नुपर्छ। हाम्रो यो भावना छ आदरणीय दर्शक महानुभावहरू। यहाँहरूलाई कस्तो लाग्छ? लगभग अब हाम्रो कार्यक्रमको हामी अन्तिमतिर गइसक्यौँ र यहाँ आइदिनु भयो। अब यहाँले यो मिथिला नेपाल टेलिभिजनको एकै पटकमै सबै कुराहरू को सफाचट गर्न सकिँदैन, पटक पटक हामीले प्रयत्न गर्नुपर्ने हुन्छ। अहिले यहाँको भावना पक्कै पनि अझै पनि यहाँ आएर व्यक्त गर्नुपर्ने छ। अझै हामीले चाहिँ यसलाई सबै कुरा सल्टिएको, सबै कुरा छ्याङ्ग भएको छैन। हामी फेरि पुनः के अरे यहाँलाई चाहिँ निमन्त्रणा गर्ने पुनः यहाँकै अगाडि मैले बाचा गरेँ र अब चाहिँ आजको बसालाई हामी छुट्याउँदैछौँ। र यहाँले जस्तै यो मिथिला नेपाल टेलिभिजनको सबै कुराहरू देख्नुभयो, हेर्नुभयो। यहाँ एउटा क्रिएटिभ र एउटा सृजनशील व्यक्तित्व पनि हुनुहुन्छ र यो जुन समृद्धि तथा निर्माण बहस मिथिला नेपाल टेलिभिजनले सुरु गरेको छ, यहाँले यो समृद्धि तथा निर्माण बहस कसरी अगाडि बढोस् र कसरी जाओस् र यो सधैँभरि यसले चाहिँ एक खालको यो राज्यलाई योगदान गरोस् भन्ने के शुभकामना दिँदै यहाँ जान चाहनुहुन्छ सर? वास्तवमा मलाई चाहिँ के लाग्यो भने यो हामी अब 3 वर्ष कट्यो, हाम्रो 3.5 वर्ष भयो जनप्रतिनिधि भएको। मलाई के लाग्छ भने एउटा वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले सबै जनप्रतिनिधि हो, त्यो सबैले चाहिँ 5 वर्ष स्थायित्व त चाहिन्छ होइन। स्थायित्व भएन भने हुँदैन। म वडाध्यक्ष भएर बसेको छु, मलाई मेरो वडाध्यक्षलाई मेरो कुर्सीलाई चाहिँ हल्लाइरहने भयो भने मैले काम गर्न सक्दिनँ है। त्यो स्थायित्व सहितको वातावरण भइसकेपछि वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले 5 वर्ष यो मुलुकको लागि मैले समर्पण गरेँ भन्ने सोच राखेर अगाडि बढ्ने हो भने यो समृद्धि भन्ने त यो त सानो कुरो होइन। यो मुलुकको काया पलट, यो मुलुकको रूप पलट हुन्छ 5 वर्षमा। पक्कै 5 वर्षमा यो मुलुकको रूप पलट हुने चाहिँ अवस्था चाहिँ मैले देखेँ है। त्यो देखियो र त्यो अनुभूति पनि सबैले गर्दछन्। मिथिला नेपाल टेलिभिजनमा आज मलाई तपाईँहरूले यो मैले त अब कल्पना गरेर पनि गरेको छैन, यसरी मलाई चाहिँ स्टुडियोमा एउटा वडा अध्यक्षलाई स्टुडियोमा बोलाएर यत्रो चाहिँ यति लामो समय यसरी चाहिँ विचार विमर्श गर्न दिनुहुन्छ भनेर भन्ने मैले त आफूलाई बहुत गौरवान्वित ठानेको छु। एउटा जनप्रतिनिधि एउटा वडा अध्यक्षको रूपमा आउँदाखेरि पनि यसरी मूल्याङ्कन गरेर तपाईँले बोलाउनु हो, मलाई त बहुत खुसी लाग्यो है। र अब समृद्धि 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 भन्ने चाहिँ धेरै प्रचार भयो, तर के भयो भने एउटै शब्द मात्रै प्रचार भयो है। शब्द मात्रै प्रचार भयो र यसको चाहिँ म चाहिँ नेपाल सरकारलाई, सङ्घीय सरकारलाई के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भने यो समृद्धि चाहिँ कसरी ल्याउने, स्थानीय तहमा कसरी ल्याउने
र काम गर्ने स्थानीय तह हो नि हजुर हजुर हैन तल्लो तहमा बसेर काम गर्ने हामी जस्ता चाहिँ जनप्रतिनिधिहरू हौं र तिमीले चाहिँ यसरी चाहिँ तिमीले समृद्धि ल्याउनको लागि चाहिँ योगदान गर्नुपर्छ काम गर्नुपर्छ उहाँहरु भन्ने चाहिँ यो गोष्ठीहरू चाहिँ भएन हजुर हजुर हैन त्यस्ता कार्यशालाहरू भएन त्यस्ता लेक्चरहरू भएन यो चाहिँ तुरुन्तै सरकारले चाहिँ सुरु गराउनु पर्छ भनेर भन्ने लाग्छ र मैले यो मिथिला नेपाल टेलिभिजनको जुन यो प्रयास छ यो प्रयासलाई पनि त्यसरी नै चाहिँ एडुकेट गर्ने त्यसरी नै तपाईले चाहिँ यो के रे यो अध्ययन गराउने र गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा भन्नाले छलफल बहस त्यो डबलीको रूपमा तपाईले सहयोग यो सुरु गर्नुभयो तपाईहरुलाई म बहुत भित्री आत्मादेखि नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ एउटा वडा अध्यक्ष मात्रै होइन त्यो भन्दा पनि यहाँ एउटा शहरी विकासको एउटा इन्जिनियर पनि हुनुहुन्छ यहाँका भावनाहरू पक्कै पनि यहाँका योजनाहरू धेरै छन् र एउटा अर्बन ठाउँलाई शहर सिटीमा तपाईको चाहिने परिणत गर्न सक्नुहुन्छ यहाँको कला र यहाँको विद्वता पक्कै पनि त्यसमा निपुण छ भन्ने कुरा हामीले पनि बुझेका छौं र यस्तै खालका भावनाहरू र यस्तै खालका बहस जुन यहाँले हामीलाई जसरी सचेत गराउनु भएको छ सुसूचित गराउनु भएको छ र यसरी सञ्चालन गरिदिनुस् भनेर जुन खालको भावना व्यक्त गर्नु भएको छ पक्कै पनि यहाँको भावनालाई हामी कदर गर्नेछौं र यहाँकै अगाडि मैले भने र यो प्रस्तुत हिराबहादुर थापाले यसरी भन्दैछ कि पक्कै पनि हामी यो मुलुकलाई समृद्ध बनाउनको लागि हाम्रो ठाउँबाट के गर्न सक्छौं त्यसको लागि हामी निरन्तर रहनेछौं यहाँको शुभ इच्छालाई हामी मिथ्या बनाउने छैनौं मैले यहाँकै अगाडि बाजा गरे आदरणीय दर्शक महानुभावहरू आजको यो समृद्धि तथा निर्माण बहस यहाँहरूलाई कस्तो लाग्यो एकजना इन्जिनियर उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ र वडा अध्यक्ष मात्रै होइन यो स्थानीय निकायमा निर्वाचित हजारौं मध्येको एउटा इन्जिनियर हो उहाँ जम्मा 4 जना इन्जिनियरहरू निर्वाचित हुनुभएको छ त्यसमध्येको एकजना उहाँ हो उहाँका विचार यहाँहरूले सुन्नु भएको छ यो विचार यहाँहरूलाई कस्तो लाग्यो यो विचारलाई समाजमा पुर्याउने तपाई हाम्रो कर्तव्य हो त्यसको लागि हामीले जसले टेलिभिजन हेर्नुभयो जसले फेसबुक हेर्नुभयो यहाँले जानकारी पाउनुभयो यदि धेरै तपाईका साथी र इष्टमित्रहरू यो भनाइ जानकारी लिनबाट वञ्चित हुन सक्नुहुन्छ त्यसको लागि यहाँले एउटा कष्ट गरिदिनु पर्छ आदरणीय दर्शक महानुभावहरू त्यो कष्ट के हो भने हाम्रो युट्युबलाई यहाँले सब्स्क्राइब गरिदिनु भयो कमेन्ट लेखिदिनु भयो भने सारा सर्कलमा पुग्छ यो हामीले यहाँहरूलाई आग्रह गर्यौं त्यसको लागि हाम्रो युट्युब ठेगाना हो www.mtvnepal4k यदि यहाँहरूले www.mtvnepal4k लाई सब्स्क्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनु भयो भने देखुन सारा समाजले यस्ता एउटा कुशल व्यक्तित्वहरूका भावनाहरू त्यो मात्रै होइन एउटा यो मुलुकको विकासका शुभचिन्तकहरूका भावनाहरू समाजमा फैलाउनु तपाई हाम्रो कर्तव्य मात्रै होइन आदरणीय दर्शक महानुभाव यो धर्म पनि हो यो कुरा हामीले मनन गर्नुपर्छ भन्दै अहिलेलाई म यहाँहरुबाट बिदा हुनु भन्दा अगाडि हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन हामी भन्ने गर्छौं मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन आदरणीय दर्शक महानुभावहरू अब म यहाँहरुबाट बिदा हुँदैछु बिदा हुनुभन्दा अगाडि सबैजना खुशी रहनुहोस् सुखी रहनुहोस् स्वस्थ रहनुहोस् र शान्त रहनुहोस् यो मिथिला नेपाल टेलिभिजनको यहाँहरुलाई आग्रह र अनुरोध हो यस्तै कार्यक्रममा पुनः भेट हुने वाचाका साथ अहिले बिदा हुन्छु यो प्रस्तुत हिराबहादुर थापा हस्त नमस्ते।